वर्षसम्म सजिलै स्टोर गर्न मिल्ने सुकेको अकबरे खुर्सानीको पिरो अचार आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अचार चाहिँ हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ र यसलाई बनाउन एकदमै सजिलो पनि छ। आजको रेसिपी 9 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले यसरी सुकेको खुर्सानीलाई चाहिँ सुकेको अकबरे खुर्सानी 100 ग्राम लिएँ र यसरी टिमुर चाहिँ 20 ग्राम जति लिएँ, लसुन 4 वटा जति लिएँ र नुन चाहिँ स्वादअनुसार लिन सक्नुहुन्छ। मैले आधा चम्चादेखि 1 चम्चासम्म युज गर्दैछु। साथसाथै तोरीको तेल चाहिँ मैले 4 चम्चा लिएँ र कागज 2 वटा चाहिन्छ र यसलाई लामो समयसम्म स्टोर गर्नको लागि भिनेगर 2 चम्चा पनि लिन सक्नुहुन्छ। र यो अचारलाई स्टोर गर्नको लागि मैले यसरी एउटा ग्लास बोतललाई लिएकी छु। हजुरहरूले सकेसम्म एयर टाइट लिनु भए पनि हुन्छ कन्टेनर, र छैन भने प्लास्टिकको बोतलमा पनि बनाउन सकिन्छ। यसलाई एकदमै मजाले धोएर पखालेर सुक्खासँगले लिनुहोला र त्यसपछि मैले यसरी तोरीको तेललाई मजाले तताउँदैछु। यो मजाले तातिसकेपछि चाहिँ लसुनलाई राखेँ मैले यसरी र यसलाई गोल्डन ब्राउन नहुन्जेल मैले मजाले फुराउँदैछु। यो चाहिँ एकदम मजाले गोल्डन ब्राउन बनाउनु पर्छ, नत्र हाम्रो अचार छिट्टै बिग्रिन्छ। हेर्नुहोस् है त, यतिको भइसकेपछि चाहिँ मैले टिमुरलाई राख्दैछु र यसरी टिमुरलाई राखेँ र अकबरे खुर्सानीलाई पनि राखेँ। टिमुर र अकबरे खुर्सानी राखिसकेपछि ग्यासको आँच एकदमै लो फ्लेममा राख्नुहोला। यसलाई हामीले लो फ्लेममा मजाले भुट्दै जानुपर्छ। अब चाहिँ ग्यास चाहिँ हाई फ्लेममा नराख्नु होला है। र यसपछि चाहिँ मैले नुन राखेँ यसरी लगभग 1 चम्चा जति र कागती पनि राख्दैछु। कागतीले एकदमै टेस्ट बढाउँछ यसको। लगभग 2 वटा कागती मैले यसमा राख्दैछु। हेर्नुहोस् है त, हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यतिको भइसकेपछि यसलाई एकदमै लो फ्लेममा भुट्दै 1 मिनट जति फेरि पकाउँदैछु। यसो गऱ्यौँ भने चाहिँ अकबरे खुर्सानीको मोइस्चरहरू चाहिँ सबै सुक्छ र अचारलाई लामो समयसम्म बिग्रन दिँदैन। यो खुर्सानीलाई चाहिँ घोस्ट राउन्ड चिल्लिज पनि भनिन्छ इङ्ग्लिसबाट चाहिँ। यो चाहिँ एकदमै पिरो हुने भएकोले चाहिँ यसलाई घोस्ट चिल्लिज भनेको हो। र यतिको भइसकेपछि म यसलाई पिस्न जाँदैछु। 5 मिनट यत्तिकै चिसो बनाउन दिनुहोला। यसो गऱ्यौँ भने क्रन्ची बन्छ र यसलाई चाहिँ सुरुमा 15 सेकेन्ड नि पिस्छौँ हामी मजासँगले र 15 सेकेन्ड पछि चाहिँ अफ गर्छौँ र फेरि एकचोटि थोरै समयको लागि पिस्छौँ। एकदम लामो समयको लागि चाहिँ नपिस्नु होला। यो पिस्दाखेरि चाहिँ मास्क लगाउन नबिर्सिनु होला, नत्र यसको खारले चाहिँ हामीलाई एकदमै गाह्रो हुने गर्छ। हेर्नुहोस् है त, यतिको भइसकेको छ। यसलाई पुरै धुलो पिठो बनाउने होइन कि यसलाई दरदरासँगले पिस्ने हो, तिमुरको छोपलाई जसरी नै। हेर्नुहोस् है, र यसलाई म स्टोर गर्दैछु। र हरेक पटक अचार निकाल्नुभन्दा अगाडि चाहिँ हजुरहरूले सुक्खा चम्चाले मात्रै निकाल्नु होला। यसो गऱ्यौँ भने अचार बिग्रँदैन। र यो अकबरे खुर्सानीको अचार चाहिँ एकदमै पिरो मनपर्नेहरूको लागि एकदमै बेस्ट अचार नै हो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् त कस्तो खाउँ लाग्दो अचार रेडी भइसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा पक्कै पनि एकचोटि ट्राई गर्नुहुन्छ भनेर आशा गर्दैछु। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।